अब लेखनको अर्को एउटा पात छ, स्वास्थ्य। स्वास्थ्यसँग किन जोडियो त भन्नाले मनोवेत्ताहरूले के पत्ता लगाएका छन् भने आफूलाई लागेको कुरा नकारात्मक या सकारात्मक कुरा त्यो नपोख्ने मान्छेहरूमा कुण्ठा बन्दो रहेछ, हृदयको कुण्ठा बन्दो रहेछ। त्यही कुण्ठाको कारणले गर्दा उनीहरूमा पहिला मानसिक उल्झनहरू पैदा हुन्छ, पछि त्यही शारीरिक रोगको रूपमा प्रस्तुत हुने गर्दछ। त्यसकारण वैज्ञानिकहरूले एउटा गजबको तथ्याङ्क के पनि पत्ता लगाएका थिए भने समाजमा, चाहे अमेरिकी समाज होस्, युरोपियन समाज होस् या एसियन समाज होस्, समाजमा राम्रा भनिएका मान्छेहरू छिटो मर्छन्। तपाईँको टोलमा पनि हेर्नुहोस्, घरबारमा पनि हेर्नुहोस्, ओहो यो मान्छे त साह्रै राम्रो भनेर हामीले जुन मार्क गर्छौँ असल मान्छे, यसलाई यसो भनौँ इन्भर्टेड कमा दिएर असल मान्छे, जसलाई समाजले असल भन्छ, ती असल बनाउने मान्छेहरू छिटो मर्दो रहेछ। चाहे चाहिँ अमेरिकाको कुरा गरौँ या मैले भने एजियाको कुरा गरौँ, तपाईँको छेमेकमा पनि त्यही हो, असल भन्ने मान्छेहरू छिटो मर्दो रहेछ। अनि खत्तम मान्छे जुन छ नि हामी कहिले यो बुढा मर्नुपर्ने भनेर कुर्दा कुर्दा आफै मर्ला जस्तो हुन लागिसकेको अवस्था, अब त जाला नि यो बुढा, धेरै कचकचे आयो, खालि चाहिँ मुख लाग्ने खालको भनेर कुरिएका आइमाई हुन् या पुरुष, उनीहरू झन्झन टगडा आफू लङ्गडा हुँदै जान्छ। त्यो हामीले पनि देखेको हुन्छ, भोगेकै हुन्छ त्यो कुरा, यही हो है सच्चाइ। एक्चुली सरसरती विचार गर्नुहोस्, जहाँ पनि त्यस्तै मान्छे पाइन्छ। अनि त्यसो किन हुन्छन् भन्ने वैज्ञानिकहरूको चासो, किनकि वैज्ञानिकहरूको काम नै त्यसको कारण पत्ता लगाउँ, किन आखिर छुच्चो बनाउँदा मान्छेहरू लामो बाँच्छन्, असल बनाउँदा मान्छेहरू छिटो मर्छन्। त्यसरी खोज्दै जाँदा वैज्ञानिकहरूको निष्कर्ष के भयो त भने अनुसन्धानकर्ताहरूले के पत्ता लगाए भने असल भन्ने मान्छेहरू कस्ता हुन्छन् भने मनमा कुरा राख्छ उसले, चित्त नबुझेको कुरा भन्नै सक्दैन, पीडा परेको कुरा पोख्दै पोख्दैन, अरूलाई चोट पर्ला, अरूले मलाई के भन्ला, ऊ घरमा आएर दलिन गरेर बस्लान्, उनको निद्रा भाग्ला, के होला होला, तर उनले अरूलाई चित्त दुख्ने गरी केही पनि भन्दैन, एक्सन पनि लिँदैन, कुरा पनि भन्दैन। त्यही मान्छेलाई हामी असल भन्छौँ, ए फला मान्छे त साह्रै असल, मैले गाली गर्दा पनि केही फर्काउनु भएन, फर्कन मनमा नै फर्काइरहेको थियो उसले, तपाईँसम्म उनले भनेनन्, तर मनमा नै त खुबै फर्काएको हो, तर मनको मनमै रह्यो उसको कुरा, उनले मनमा गाली गर्छ। याद राख्नुहोस्, गाली बाहिर फुत्कियो भने अरूलाई हुन्छ, भित्रै गाली भयो भने आफैलाई चोट लाग्छ। यो गालीको एउटा नेचर के त भन्नाले अरूलाई चाहिँ समातेर तपाईँ गाली गरिहाल्नुहोस्, त्यो गाली गर्नुभयो उसलाई गोली लागे जस्तै भयो, तर तपाईँले त्यसलाई नभनिकन मनमा नै यो मान्छे यस्तो उस्तो भनेर मनमा गाली गर्नु, त्यो गोली उसलाई होइन तपाईँलाई लाग्छ। त्यसकारण यी मान्छेहरू छिटो असल मान्छे किन मर्छन् त भन्नाले त्यही गोली लागेर, कि भित्रभित्र त रिस उठिरहेको हुन्छ उनीहरूको, भित्रभित्र गुनासो चलिरहेको हुन्छ उनीहरूको पनि, तर त्यो गुनासो पोख्दैन, पोख्ने आँट पनि छैन, किनकि ऊ असल मान्छे, असल मान्छेले खराब कुरा गर्नु भएन, भले ऊ रातभरि सुत्दैनन्, किनकि उनलाई पीडा भइरहेछ, दर्द भइरहेछ, चोट भइरहेछ, भनिदिएको भए मजाले सुत्थ्यो है, भनिदिएको भए मजाले सुत्थ्यो त्यो ऊ, तर उनले भन्न सक्दैन, त्यसकारण चाहिँ ऊ रातभरि चाहिँ नसुताइकन बिताइदिन्छ। हेर्नुहोस् त, हामी पनि साह्रै खराब पनि होइनौ, हामी साह्रै असल पनि होइन, कुनै कुरा भनिदिन्छौँ, कुनै कुरा राख्छौँ नि, मैले अनुहार हेरेरै चिनिन्छु, सबै त्यही राख्छ, हाम्रो पनि स्वभाव त्यही हुन्छ, अलिकति मान्छेको साइज हेरेर भन्नै मिल्ने हो भने भनिहाल्छौँ, भन्न नमिल्ने मान्छेलाई त आँटै हुँदैन हाम्रो पनि, अनि हामी पनि सुत्दैनौँ, त्यसकारण हामी छिटो पनि मर्दैनौँ, ढिलो पनि मर्दैनौँ, ठिक्क ठिक्कको साइज मिलाएर मर्छौँ। अधिकांश मान्छेको मनोविज्ञान बताएको मैले, अनि वैज्ञानिकहरूले पत्ता लगाएको कुरा त्यही हो कि जो मान्छेले आफूलाई प्रकट गर्दैन, रिसलाई प्रकट गर्दैन, जो मान्छेले भावनालाई प्रकट गर्दैन, विचारलाई प्रकट गर्दैन, तिनीहरू अरूभन्दा छिटो मर्दा रहेछन्।
त्यसकारण असल बनाउने मान्छेहरू छिटो मर्नुको कारण थियो। अनि खराब मान्छे लामो बाँच्नुको कारण के? खराब बनाउँदा, खराब मान्छेले त फ्री एन्ड फ्रेङ्क हो, त यता यता मलाई नमस्कार किन नगरे, तैँले मेरो उमेर थाहा छैन तँलाई, ठुला बडालाई मान्नुपर्छ भन्ने सभ्यता छैन तँलाई, हाँ तेरो जागिर खुस्काइदिउँ म। कस्ता मान्छे पनि देख्छु भन्नाले बाटोमा उनलाई नमस्कार गर्यो भने पछाडिबाट कथालो समातेर नमस्कार गर्नुपर्छ। अब कोही कोहीले नदेखे जस्तो गरेर जान्छ नि, ओ भाइ यता हो, तैँले मैले चिनिनस्, अस्ति मैले तँलाई मैले चिया खुवाएको होइन, अहिले चाहिँ नहेरिकन जाने, कति फ्रेन्ड हेर्नुहोस् त, किनकि मनमा त लागिरहेछ नि यो मोरालाई मैले चिया खुवाएको थिएँ अस्ति, हेर मलाई चाहिँ नदेखे जस्तो चाहिँ तर्केर गएको, यसलाई त लाग्छ नि, असल मान्छेले गरेर आफ्नो ओठ काटेर जान्छ। तर अब खराब भन्ने छुच्चो भन्ने मान्छेले उसलाई बोलाएर मजाले डाँट्छ त्यहाँ, अनि बडा शान्त ऊ निद्रा आउँछ मस्तसँग, किनकि भन्ने जतिलाई भनेरै दिन घटाउँछ। द्याट इज वाइ दे सर्भाइभ लङ्ग, तिनीहरू लामो बाँच्छन् किनकि उनीहरूलाई खोज्ने गोली छैन कि, क्यान इमेजिन, उनीहरूलाई लाग्दैन कुनै गोलीले अब, किनकि उनीहरूले गोली जम्मै फाल्दी हो। त्यसैले लेखनको सन्दर्भ जोड्दाखेरि पनि जो मान्छेले आफूलाई लागेका पीडाजनक कुराहरू, दर्दनाक कुराहरू, अब सबैको अगाडि त्यस्तो छुच्चे भएर त जान सक्दैन, हामी आँट छैन, त्यो ताकत कहाँ छ, मसल सानो छ, मेन्टल मसल्स कमजोर छ हाम्रो, त्यसरी त हामी जान सक्दैनौँ हरेकलाई चाहे यता भनेर कारवाही त गर्न सक्दैनौँ हामी, मौखिक कारवाही, त्यो कारवाही गर्ने मान्छेहरू त शक्तिशाली हुँदो रहेछ, माओवादीहरूले भाटा कारवाही गर्थे पहिला, बडा फ्री एन्ड फ्रेङ्क, त्यसकारण अब हेर्नुहोस् राज्य हाँक्ने स्थितिमा आयो। अब सबैमा त्यो ताकत हुँदैन भने पछिल्लो समयमा एउटा अवधारणा विकास भयो राइटिङ थेरापीको, के त राइटिङ थेरापी, लेखन चिकित्सा, खास गरी मनोरोगको लागि, डिप्रेसनबाट मुक्त हुनको लागि, भयबाट मुक्त हुनको लागि, मानसिक दर्दबाट मुक्त हुनको लागि एउटा काम के गर्नु पर्यो, आफूलाई मनमा लागेका कुराहरू, चित्त नबुझेका कुराहरू, बाउलाई गाली गर्नु थियो कि, साउलाई गाली गर्नु थियो कि, भाइलाई गाली गर्नु थियो कि, कसलाई गाली गर्नु थियो, अझ आफैलाई गाली गर्नु थियो कि, है आफूदेखि पनि रिस उठिरहन्छ नि, म जस्तो मूर्ख संसारमा को होला भन्ने, यो जम्मै रिस चाहिँ तपाईँले पोखेन भने तपाईँलाई मार्छ यो रिसले, पोख्यो भने भाग्छ यो अग्नि जस्तो चिज, भित्र राख्यो भने पोल्छ, बाहिर निकाल्यो भने चाहिँ पोल्दैन। त्यसकारण बाहिर निकाल्ने तरिका एउटा त बोलाइ बोलाइ मान्छेलाई चाहिँ ठाडै कारवाही गर्नु, त्यो राम्रो होइन, फेरि त्यो राम्रो मानिँदैन यो कुरा। त्यसकारण एकजना मनोवेत्ताले के सुझाव दिए त भन्नाले, कसैलाई आफ्नो चित्त नबुझेको कुरा भन्नु छ भने भन्नु त पर्छ नै, उनलाई बोला आउनुहोस् यता चिया खाउँ, तपाईँको कारणले मलाई यस्तो भएन भन्नु, होइन यो दिनमा यस्तो यस्तो घटना भयो तपाईँसँग गएको बेलामा, त्यो घटना भएदेखि मलाई चाहिँ गाह्रो भइरहेछ, म कति कमजोर हो कि भनेर उनलाई, तर तपाईँको कारणले भन्नु पाइँदैन, तपाईँको कारण भन्यो भने अघि मुख मात्र आएको थियो, अब मुक्का आउन भ्याउँछ। तर भन्नुपर्छ उसलाई, जुन दिनमा तपाईँसँग गएको बेलामा एउटा घटना घट्यो, तपाईँले गरेर होइन, यसलाई काट्नु, के काट्नु, तपाईँले गरेर होइन, अस्ति यो घटना घट्यो नि, त्यो दिनदेखि मलाई गाह्रो भइरहेछ, के भएको होला है, भन्नु चाहिँ पर्छ, यसरी भए पनि मनमा आइरहन्छ नि साले तँलाई, होइन त्यस्तो त भन्नु मिल्दैन। त्यसकारण तपाईँसँग गएको दिनमा यस्तो यस्तो फलानु फलानु कुरा भएदेखि मेरो यो कमजोर मनलाई गाह्रो भयो, के भएको होला, सोध्नु उसैलाई, त्यसरी भनिदिएपछि उसले बुझिहाल्छ, तपाईँ पनि बुझिहाल्नु भयो मनसान भन्ने तरिका एउटा यो हो।
त्यसरी भन्ने पनि मेसो त जहिले पनि पाइँदैन. के गर्ने त भन्नाले लेख्नु त्यसलाई ए भाटा लेख्नु 20 मिनट आँखा चिम्लेर लेख्नु. भनाइको मतलब फास्ट लेख्नु, आँखै चिम्लेर भएन. फास्ट फुल स्टप याद नगर्नुहोस्, कमा याद नगर्नु, त्यो मिलाइरहनु पर्दैन त्यसलाई. एकदम फास्ट लेख्नुहोस्, कम्तीमा कति 20 मिनट चाहिँ लगातार लेख्ने हो भने, मनका बहजमै पोख्ने हो भने, त्यसले तपाईँलाई मानसिक रोगी हुनबाट, मानसिक दर्दबाट जोगाउँछ. इट इज नोन एज राइटिङ थेरापी. के थेरापी रे? राइटिङ थेरापी. हो, त्यो चाहिँ नियमित रूपमा, त्यो फिलिङ भयो कि लेख्ने. अब एउटा कुरा के छ भने, त्यस्तो दर्दनाक कुराहरू लेखेर अब फेरि चाहिँ मिलाइ मिलाइ पढ्ने होइन, करेक्सन गर्ने होइन, किनकि त्यसलाई दोहोऱ्यायो भने फेरि सबकन्सियस माइन्डमा जान्छ. इट बिकम्स पार्ट अफ यु. गाली गर्नु गर्ने, त्यसपछि च्यातेर फाल्नु, आगोमा जलाइदिनु. त्यसलाई चाहिँ डायरीमा सुरक्षित नराख्नु, कुनै दिन उसैले फेला पार्यो भने तपाईँको हालत. किनकि त्यो ऐतिहासिक डायरी चाहिँ फेला पारियो भने तपाईँ पनि इतिहास बनाइदिन्छौ. वर्तमानलाई इतिहास बनाइदिन्छ फेरि, त्यो सम्भावना छ. अब कारण त्यो अरूको कारणले होइन, कारण आफ्नै कारणले. यदि तपाईँले त्यसलाई दोहोऱ्याएर पढ्नुभयो भने के हुन्छ रे, सब कन्सियस माइन्डमा गएर इम्प्रिन्ट हुन्छ, अनि झनै निकाल्न सक्दैन त्यहाँबाट. त्यस कारण त्यसलाई नदोहोऱ्याउने, त्यसलाई लेख्ने, च्यात्ने अथवा जलाउने, त्यो बाहेक अरू गर्न पाउँदैन. यो चाहिँ राइटिङ थेरापीको नियम हो.